इलाका खबर निरन्तर खोज र खबरदारी। दर्शकवृन्द नमस्कार। बागलुङ नगरपालिका फोहोर व्यवस्थापनमा चुकेको छ। बागलुङ नगरपालिका वडा नम्बर 1 खुदुर्केमा रहेको ल्यान्डफिल साइट भत्काएर फोहोर खोलामा फालिएको छ। बागलुङ बजारमा उत्पादन हुने फोहोर विसर्जन गरिँदै आएको ल्यान्डफिल साइटमा जम्मा भएको दुर्गन्धित फोहोर पर्खाल भत्काएर नजिकैको काठे खोलामा फालिएको हो। बागलुङ नगरपालिका वार्ड नम्बर 1 वडाध्यक्ष जयबहादुर केसीले नगरपालिका फोहोर व्यवस्थापनमा सक्दो प्रयास गरिरहेको प्रतिक्रिया दिनुभएको छ। अब खोलामा फाले भन्नुभयो, खोलामा फाले होइन, त्यहाँ चाहिँ थोरै फोहोर चाहिँ त्यो ढिस्को थियो। हामीले चाहिँ त्यो वनसँग वा वन कार्यालय र रामरेखा वन उपभोक्ता समितिसँग चाहिँ सहकार्य गरेर हामीले त्यो पुलभन्दा माथि सानो बाटो खोलेर त्यहाँ लगाएर हामीले डम्प गरेका थियौँ। त्यसलाई त्यहाँ भएको फोहोरहरू उठाएर हामीले ल्याएर त्यहाँ राख्ने, त्यसलाई पछि माटो लगेर पुरेर त्यहाँ चाहिँ एउटा गार्डन बनाउने, पिकनिक स्पोट बनाउने भन्ने हाम्रो मेयर साहबको चाहिँ लक्ष्य थियो। त्यसमा चाहिँ हामीले चाहिँ के भने यो पानीले गर्दाखेरि अहिलेसम्म चाहिँ त्यो फोहोर व्यवस्थापन भइसक्थ्यो। झन्डै दशक अगाडिसम्म मालढुङ्गा स्थित कालीगण्डकी नदीमा सिधै फोहोर फालिँदै आएकोमा सर्वत्र विरोधका कारण ल्यान्डफिल साइट निर्माण गरेर फोहोर व्यवस्थापन गरिँदै आएको थियो। बागलुङ नगरपालिकाले ल्यान्डफिल साइट वरपर हरियाली पार्क निर्माण गर्ने बहानामा उक्त ल्यान्डफिल साइटको भौतिक संरचना भत्काएको स्थानीयले आरोप लगाएका छन्। खोलाको नजिक तत्कालीन अवस्थामा समेत बागलुङको दक्षिणी भेगमा सवारी आवत जावत गर्ने ठाउँको नजिकै फोहोर व्यवस्थापन गर्नुहुन्थेन। राज्यको ठुलो लगानी गरेर निर्माण गरिएको संरचनालाई व्यवस्थित गर्ने ठाउँमा भत्काउनु नगरपालिकाको गल्ती हो, एक स्थानीयले भन्नुभयो। डम्पिङ साइट निर्माणपछि त्यहाँबाट आउने गन्धले स्थानीयलाई समस्या पारेको थियो। त्यसको व्यवस्थापन गर्नुको साटो खोलामा लगेर कुहिएको फोहोर फाल्दा बसी नसक्नु भएको स्थानीय सरिता थापाले बताउनुभयो। मालढुङ्गा टोल विकास समितिका अध्यक्ष घनश्याम उपाध्यायले नदीमा सिधै फोहोर फालेर कालीगण्डकी नदीप्रतिको धार्मिक आस्थामाथि आक्रमण भएको बताउनुभयो। उपाध्यायले ल्यान्डफिल साइट व्यवस्थापनका बारेमा सरकारवाला निकायसम्म पुग्दा पनि कसैले ध्यान नदिएको बताउनुभयो। बागलुङ नगरपालिका वडा नम्बर 1 वडा अध्यक्ष जयबहादुर केसीले आफ्नो अध्यक्षतामा गत वैशाख 13 गते नगरपालिका स्थानीय प्रशासन सरकारवालाको बैठक राखेर हाल फोहोर विसर्जन हुँदै आएको ठाउँ आसपास हरियाली पार्क निर्माण गर्न बागलुङ नगरपालिकाले पहल गर्ने, त्यस ठाउँमा वृक्षारोपणको लागि रामरेखा सामुदायिक वनले गर्ने र ल्यान्डफिल साइटमा उत्पादन हुने फोहोर र त्यहाँ लाग्ने आगोका कारण जम्मा भएको खरानी व्यवस्थापन नगरपालिकाले गर्ने निर्णय भएको बताउनुभयो। 54 सालदेखि 30 वर्षको फोहोर चाहिँ 30 वर्षको फोहोर त्यहाँ छ। हामीले सोचेका थियौँ त्यहाँ अब 15 इलाका यो थोरै नै होला भन्दा हेर्दाखेरि त केही छैन कि, जति खोदल्यो त्यति माथि आउँछ, त्यो जति खोदल्यो त्यति आउँछ। हामीले त्यत्रो चाहिँ हेर्नुहोस् त खोदलेर लगाएर त्यता राखेका छौँ, त्यहाँ राखेका छौँ, यति पनि गएको छैन। हामीले चाहिँ हेर्दाखेरि ठाउँ चाहिँ एकदम भुदेबिङ्सै पारेर झिकेर झिक्यौँ कि जस्तो लाग्छ, तर उता लगाएर डम्प गर्दाखेरि त्यो यति भएको छैन। तपाईँहरूले हेर्न नि सक्नुहुन्छ, पुलबाट हेर्दाखेरि टक्क देखिन्छ। त्यहाँ हामीले ढुङ्गा चाहिँ यसो बाँध बाँधेर अनि त्यसलाई चाहिँ त्यहाँ राखेर भोलि माटो राखेर अनि बिरुवा वनको एरियामा वनमै बिरुवा रोपौँ भनेर हामीले, जस्तो तपाईँ आफै भन्नुभयो 30 वर्षदेखिको फोहोर त्यहाँ सङ्कलित छ, जति खोतल्यो उति निस्कन्छ, त्यसको समाधानमा चुनौती छ तर लागेका छौँ र पनि लाग्नु भएको छ। फोहोर व्यवस्थापन हुन नसक्दा नसक्दै पनि तपाईँहरू त्यही ठाउँमा तपाईँहरू पिकनिक स्पोट बनाउने भन्ने खालको योजना, यो अलिकति वाइयात जस्तै लाग्दैन? फोहोर व्यवस्थापनमै चुकिरहेको सन्दर्भमा पिकनिक स्पोट कसरी बन्न सक्छ त्यहाँ? हेर्नुहोस् न, अब हामी त अब म चाहिँ म भन्नाले नि हामी तपाईँ हामी होइन, अब त राज्यको चौथो अङ्ग चाहिँ तपाईँहरू पढ्नुभयो है, हामी पनि देश विदेशमा गर्न सके के जे पनि हुन्छ के हो, चाहिँ अमेरिकाले चाइनाले जापानले धेरै देशले फिलिपिन्सले थाइल्यान्डले अनि कोरियाले समुद्रमाथि चाहिँ गार्डन बनाउन सकेका छ, त्यो एयरपोर्ट बनाएको छ, समुद्रलाई पुरेर यही फोहोर लगेर फो चाहिँ त्यो समुद्र पुरेर त्यहाँ चाहिँ एयरपोर्ट बनाएको छ कि,
इन्टरनेसनल एयरपोर्ट बनाएको छ। हामीले पनि त्यो सोच राख्नु पऱ्यो कि यो फोहोरले चाहिँ यहाँ राखेर यहाँ गर्न चाहिँ यसलाई चाहिँ के हुँदैन यो फोहोरले भन्नु। त्यो फोहोरलाई पनि व्यवस्थापन गरेपछि त्यहाँ चाहिँ जे सबै कुराहरू गर्न सकिन्छ कि, गर्न नसक्ने भन्ने केही पनि छैन। बजेट हुनु पऱ्यो, तपाईँ हाम्रो चाहिँ मन मिल्नु पऱ्यो होइन, मन मिल्नु पऱ्यो, त्यसपछि गर्न चाहिँ सबै सकिन्छ। तर एकजनाले गरेर हुँदैन, सबै लाग्नुपर्छ, तपाईँहरू पनि लाग्नुपर्छ, हामी पनि लाग्नु, जनप्रतिनिधि पनि लाग्नुपर्छ, पत्रकार मित्र साथीहरू पनि लाग्नुपर्छ, र चाहिँ देश वडावासी पनि लाग्नुपर्छ, नगर सम्पूर्ण नगरवासी नै लाग्नुपर्छ, भएन भने राज्य पनि लाग्नुपर्छ, प्रदेश पनि लाग्नु, सबै लाग्यो भने सबै चिज गर्न सकिन्छ। एउटाले गरेको एउटाले थुकेको थुक सुक्छ भने सयजनाले थुकेको थुक खोलो बाग्छ के। लाका खबर, निरन्तर खोज र खबरदारी।